हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, आजको हाम्रो टपिक रहेको छ गेट ब्याक टु। आजको हाम्रो भिडियो लेक्चरको मेन टपिक रहेको छ गेट ब्याक टु। अब यसको मिनिङ अनि यसलाई हामी कसरी इङ्ग्लिसमा प्रयोग गर्छौँ भन्ने कुरा हामी आजको भिडियो लेक्चरमा सिक्न गइरहेका छौँ। अब सर्वप्रथम गेट ब्याक टु भनेको एउटा के हो? फ्रेजल भर्ब हो। फ्रेजल भर्ब भनेको के हो भन्ने कुरा आउँछ। अब यदि कुनै पनि नर्मल भर्बको पछाडिपट्टि कुनै एडभर्ब अथवा प्रिपोजिसन अथवा एडभर्ब र प्रिपोजिसन दुवै लागेर यदि आयो भने त्यस्तो भर्बलाई हामी भन्छौँ फ्रेजल भर्ब। अब गेट ब्याक टु भनेको एउटा भर्ब हो, त्यो कस्तो हो? फ्रेजल भर्ब। अब जस्तै यसमा के छ, गेट भनेको एउटा के हो? नर्मल भर्ब हो। हामीले पढिरहेकै भर्ब हो, गेट, गट भन्दै पढ्छौँ हामी। सो गेट भनेको एउटा नर्मल भर्ब भयो। त्यसपछि गेटभन्दा पछाडि लागेको छ ब्याक। अब गेटभन्दा पछाडि जुन ब्याक छ त्यो ब्याक हाम्रो एडभर्ब हो र ब्याकभन्दा पछाडि जुन टु लागेको छ त्यो हाम्रो प्रिपोजिसन हो। यसरी कुनै एउटा नर्मल भर्बभन्दा पछाडि एडभर्ब, प्रिपोजिसन अथवा दुवै लागेर यदि कुनै पनि भर्ब बन्छ भने त्यस्तो भर्बलाई हामी के भन्छौँ? फ्रेजल भर्ब भनेर भन्छौँ। गाइज, यो फ्रेजल भर्ब छ नि, यसले चाहिँ सेन्टेन्समा कुनै एउटा नर्मल भर्ब जस्तै काम त गर्छ, तर यो फ्रेजल भर्ब लगाएर हामीले सेन्टेन्सहरू बनाउँदा के हुन्छ? एकदम स्ट्यान्डर्ड सुनिन्छ सेन्टेन्सहरू, र यो चाहिँ एकदम एडभान्स स्ट्रक्चरहरूमा हामी युज गर्छौँ। एडभान्स लेभलको इङ्ग्लिसमा हामी फ्रेजल भर्बहरूलाई प्रयोग गर्छौँ र हामीले बोल्दाखेरि यदि हामीले फ्रेजल भर्बहरूलाई राखेर हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ, बोल्न सक्यौँ भने त्यो चाहिँ एकदम स्ट्यान्डर्ड सुनिन्छ र त्यसको सुन्दा नै कस्तो एकदम सेन्सिबल सेन्टेन्स बनाएको जस्तो देखिन्छ र इङ्ग्लिसमा एकदमै राम्रो रहेछ यो मान्छे भन्ने चाहिँ हामीलाई थाहा हुन्छ कि यदि कसैले चाहिँ कुनै फ्रेजल भर्बहरू युज गरेर कुनै सेन्टेन्सहरू बोलिरहेको छ भने अथवा लेखिरहेको छ भने हामी त्यो मान्छेलाई देख्दै होइन यो मान्छेको इङ्ग्लिस चाहिँ एकदम राम्रो रहेछ है, एकदमै बेस्ट दामी रहेछ, एकदम भोकाबुलरीको राम्रो नलेज रहेछ, अनि यस्तो फ्रेजल भर्बहरू युज गर्न जान्ने भएपछि अलिकति त्यो सेन्टेन्स पनि एकदम के हुन्छ? एकदम स्ट्यान्डर्ड सुनिन्छ कि। त्यस कारणले पछि हामी यो फ्रेजल भर्बहरूको बारेमा अझै डिटेलमा त सिक्नेछौँ। आज चाहिँ यो गेट ब्याक टुको बारेमा राम्रोसँग डिटेलमा सिक्नेछौँ। अब यो गेट ब्याक टुलाई हामीले सेन्टेन्समा युज गर्दाखेरि गेट ब्याक टु त एउटा भर्ब भयो। अब गेट ब्याक टु भन्दा पछाडि पनि केही आउँछ नि सेन्टेन्समा त हो। अब त्यो पछाडि जे आउँछ नि त्यसको आधारमा यो गेट ब्याक टुको मिनिङ के हुन्छ? फरक हुन जान्छ। त्यस कारणले अब हामी एक एक गरी यसको मिनिङलाई डिटेलमा बुझौँ है त। अब छ गेट ब्याक टु। यदि यो गेट ब्याक टुको पछाडि गेट ब्याक टु भन्ने भर्ब हामी सेन्टेन्समा युज गरेपछि त्यसको पछाडि यदि कुनै नाउन वा प्रोनाउन आयो भने त्यसको मिनिङ अर्कै हुन्छ। र यही गेट ब्याक टुको पछाडि यदि कुनै अर्को नर्मल खालको भर्ब आयो भने के हुन्छ? त्यसको मिनिङ अर्कै हुन्छ। अब यदि गेट ब्याक टुको पछाडि नाउन वा प्रोनाउन आयो भने त्यसको मिनिङ के हुन्छ त भन्दा कुनै ठाउँमा फर्कनु, होइन? कुनै ठाउँमा फर्कनु। अब जस्तै म कतै गएको छु घुम्न अनि म घर फर्कँदैछु भने म के भन्छु? म घर फर्कँदैछु भन्छु नि। मतलब कुनै ठाउँमा फर्कनु, कतै गएर फर्कनु। अनि फेरि पछि कुरा गर्नु हुन्छ नि, कसैसँग फेरि पछि कुरा गर्नु क्या। सपोज अब मलाई चाहिँ कसैले कुरा गर्नु छ तिमीसँग भन्यो मलाई, अनि होइन यार अहिले म एकदम बिजी छु, म तिमीसँग अलिक पछि कुरा गर्छु नि भनेर भन्यो भने के हुन्छ? फेरि पछि कुरा गर्छु भन्यो भने हो। त्यस्तो सेन्समा पनि हामी गेट ब्याक टु युज गर्छौँ। अर्को फेरि पछि भेट्नु। अब सपोज म हिँडिरहेको छु कतै अनि मलाई एउटा अङ्कलले मलाई बोलाउनु भयो भाइ भनेर। अब म भन्छु अङ्कल अहिले म एकदम बिजी छु, म हजुरलाई अलिक पछि भेट्छु नि है, आधी घन्टापछि म भेट्छु नि भन्यो भने पनि के हुन्छ? आधी घन्टापछि भेटेर कुरा गर्छु भन्न नै खोजा हो। सो फेरि पछि कुरा गर्छु, फेरि पछि भेट्छु भन्न खोजेको। सो फेरि पछि भेट्ने भन्ने सेन्समा पनि हामी यो गेट ब्याक टुलाई प्रयोग गर्छौँ। अनि अर्को कुनै अवस्थामा फर्कनु। कुनै अवस्थामा फर्कनु भनेको कुनै एउटा सुरुमा एउटा इनिसियल स्टेटमा हुन्छ अनि त्यो अवस्था बिग्रिएर फेरि अर्को अवस्थामा जान्छ मान्छे, अनि फेरि त्यो इनिसियल अवस्थामा फेरि फर्किनु क्या। त्यस्तो सेन्समा पनि हामी गेट ब्याक टुको प्रयोग गर्छौँ। अब यो अवस्था भन्नाले जस्तै सपोज अब कुनै एउटा मान्छेको एक्सिडेन्ट भएको छ अनि त्यो मान्छे एक्सिडेन्ट भएपछि त अब एकदम बेड रिटर्न हुन्छ। बेड रिटर्न भनेको अब ओछ्यानमा पर्छ। त्यसपछि 2-4 महिनापछि त्यो मान्छे फेरि अब ब्याक टु नर्मल लाइफ आयो भने के हुन्छ? हामी त्यसलाई भन्छौँ फेरि सुरुकै अवस्थामा आयो नि त। त्यस्तो अवस्थामा हामी गेट ब्याक टुको प्रयोग गर्छौँ। यदि गेट ब्याक टु भन्दा पछाडि नाउन प्रोनाउन छ भने। अब गेट ब्याक टु भन्दा पछाडि यदि कुनै अर्को भर्ब प्रयोग भएको छ भने त्यसको मिनिङ के हुन्छ भन्दा कुनै पनि काममा फेरि लाग्नु के। फेरि पनि कुनै पनि काममा लाग्नु। जस्तै पहिला कुनै काम गरिरहेको हुन्छ अनि त्यो काम फेरि बिचमा टुट्छ, होइन? बिचमा त्यो काम छुट्छ अनि फेरि त्यो काममा लाग्नुलाई हामी के भन्छौँ? गेट ब्याक टु प्लस भर्ब। अब यसमा यो भर्ब भनेको चाहिँ के हो? त्यो भर्ब भनेको क्रिया हो, अनि क्रिया भनेको त काम हो। अब कुन काममा लाग्ने भन्ने कुरा चाहिँ त्यहाँ कुन खालको भर्ब छ, कुन भर्ब छ भन्नेमा भर पर्छ। अब हामी इक्जाम्पलको माध्यमबाट यसलाई एकदम सजिलै बुझ्न सक्छौँ। अब हाम्रो फर्स्ट कन्डिसन छ गेट ब्याक टु प्लस
नाउन अथवा प्रोनाउन, मतलब गेट ब्याक टु भन्दा पछाडि नाउन अथवा प्रोनाउन आउने कन्डिसन। अब यसको मिनिङ के हुन्छ? गेट ब्याक टु भन्दा पछाडि नाउन अथवा प्रोनाउन आउँदा कुनै पनि ठाउँमा फर्कनु, होइन, फेरि पछि कसैसँग कुरा गर्नु, अथवा फेरि पछि कसैलाई भेट्नु, अथवा फेरि कुनै अवस्थामा फर्कनु, यसको मिनिङ यो आउँछ। अब इक्जाम्पल हेरौँ। म अहिले व्यस्त छु, म तिमीसँग यो विषयमा पछि कुरा गर्नेछु। म अहिले व्यस्त छुलाई के भन्छ? आई एम बिजी नाउ। त्यसपछि म तिमीसँग यो विषयमा कुरा गर्नेछु, यो विषयमा कुरा गर्नेछु भनेको पछि कुरा गर्नेछु भने हो नि त। अनि यो चाहिँ हाम्रो सिम्पल फ्युचर टेन्समा छ र यसको इङ्ग्लिस हुन्छ आई विल गेट ब्याक टु यु अन दिस सब्जेक्ट। आई विल गेट ब्याक टु यु अन दिस सब्जेक्ट। अब यसमा हाम्रो आई सब्जेक्ट, त्यसपछि विल लाग्छ सिम्पल फ्युचरमा, त्यसपछि गेट ब्याक टु भनेको हाम्रो के हो? वर्ब वान। गेट ब्याक टु भनेको फेरि पछि कुरा गर्नु हो नि त। अनि फेरि पछि कुरा गर्नेछु भएपछि आई विल गेट ब्याक टु, अनि गेट ब्याक टु भन्दा पछाडि यु छ नि, यु भनेको हाम्रो के हो? प्रोनाउन हो। अब यसमा गेट ब्याक टु भन्दा पछाडिपट्टि प्रोनाउन आएन त? आयो नि, माथि जस्तै गेट ब्याक टु भन्दा पछाडि नाउन वा प्रोनाउन आयो भने यो के हुन्छ हाम्रो? फेरि पछि कुरा गर्छु भन्ने सेन्स आयो नि यसमा। सो आई विल गेट ब्याक टु यु अन दिस सब्जेक्ट। जसरी अरू कुनै पनि भर्ब युज हुन्छ नि, यो पनि त्यसरी नै युज हुन्छ, यसको अरू कुनै फरक छैन। अब हामीले यही सेन्टेन्सलाई यसरी पनि भन्न सक्थ्यौँ नि, आई विल टक टु यु लेटर अन दिस सब्जेक्ट। आई विल टक टु यु लेटर अन दिस सब्जेक्ट। नर्मली कुरा गर्नुलाई हामी टक भन्छौँ, त्यस कारणले आई विल टक टु यु लेटर अन दिस सब्जेक्ट भन्न मिल्थ्यो। तर योभन्दा आई विल गेट ब्याक टु यु अन दिस सब्जेक्ट भन्यो भने अलिकति स्ट्यान्डर्ड सुनिन्छ नि, स्पोकन इङ्ग्लिसमा एकदम स्ट्यान्डर्ड सुनिन्छ, अनि यो चाहिँ एकदम सेन्सिबल पनि हुन्छ। त्यस कारणले त यस्तो फ्रेजल भर्ब युज गर्ने हो। फ्रेजल भर्बको युज गर्ने नै एकदम सेन्टेन्सलाई सेन्सिबल र एकदम स्ट्यान्डर्ड बनाउनको लागि हामी फ्रेजल भर्बको प्रयोग गर्छौँ। हामी भ्रमणबाट घर फर्काउँदैछौँ। हामी भ्रमणबाट घर फर्काउँदैछौँ भनेको यो हाम्रो कुन भयो? प्रेजेन्ट कन्टिन्युअस टेन्स भयो। अब यसको इङ्ग्लिसमा के हुन्छ? वी आर गेटिङ ब्याक टु होम फ्रम द टुर। वी आर गेटिङ ब्याक टु होम फ्रम द टुर। अब यसमा हामीले फर्कनको लागि त हामी रिटर्न पनि भन्न सक्छौँ, तर रिटर्न भन्दा गेट ब्याक टु भन्दा के हुन्छ? यसमा एकदम स्ट्यान्डर्ड सुनिन्छ। रिटर्न भन्दा चाहिँ गेट ब्याक टु प्रयोग गर्दा चाहिँ एकदम स्ट्यान्डर्ड सुनिन्छ र स्पोकन इङ्ग्लिस एकदमै राम्रो सुनिन्छ। अब यसमा वी आर गेटिङ ब्याक टु, गेट ब्याक टु भनेको हाम्रो भर्ब वान हो भने गेटिङ ब्याक टु हाम्रो के भयो? वर्ब फोर भयो। त्यस कारणले हाम्रो प्रेजेन्ट कन्टिन्युअस भएको कारणले वर्ब फोर चाहिन्छ। सो वी आर गेटिङ ब्याक टु होम फ्रम द टुर। अब टुरबाट घर फर्काउँदैछौँ भन्दाखेरि कुनै ठाउँमा फर्कने कुरा भयो नि। अब कुन ठाउँमा फर्कने? टुरबाट घर फर्कने। अब केही दिनको लागि गइया हुन्छ टुर भनेको त, अनि घरबाट टुर गयो फेरि घर फर्केर आयो नि त। त्यस कारणले यसमा हामीले के प्रयोग गऱ्यौँ? गेट ब्याक टुको प्रयोग गऱ्यौँ, वर्ब फोरको फर्ममा गेटिङ ब्याक टु युज गरेर। सो वी आर गेटिङ ब्याक टु होम फ्रम द टुर भनेको हामी भ्रमणबाट घर फर्काउँदै छौँ भन्ने सेन्स आउँछ। सो यसरी कतै गएर फेरि त्यो ठाउँमा फर्किनु, क्या फेरि पनि त्यही ठाउँमा फर्किनुलाई हामी के भन्छौँ? गेट ब्याक टु भन्छौँ। नेक्स्ट इक्जाम्पल, पर्खँदै गर, म तिमीलाई 10 मिनटपछि भेट्नेछु। पर्खँदै गर, किप वेटिङ, म तिमीलाई 10 मिनटपछि भेट्नेछु। सिम्पल फ्युचर टेन्स, आई विल गेट ब्याक टु यु इन 10 मिनट्स। अब यसमा म तिमीलाई 10 मिनट पछि भेट्नेछु, आई विल गेट ब्याक टु यु इन 10 मिनट्स। यसमा मैले 10 मिनट पछि भन्नको लागि मैले आफ्टरको प्रयोग गरेको छैन नि। हुन त नर्मली हामी कसरी भन्छौँ? आई विल गेट ब्याक टु यु आफ्टर 10 मिनट्स भन्थ्यौँ, तर यसमा के छ? म तिमीलाई 10 मिनट पछि भेट्नेछु है। 10 मिनट पछि भेट्नेछु भन्दा यसमा इनको प्रयोग भएको छ। इनले यसमा के को काम गरेको छ? पछिको काम गरेको छ। एउटा कुरा के बुझ्न जरुरी छ भने प्रेजेन्ट टेन्स र पास्ट टेन्समा यदि हामीले केही समय पछि भन्नु पर्यो भने के हुन्छ? आफ्टरको प्रयोग गर्छौँ, आफ्टर 10 मिनट्स, आफ्टर 2 आवर्स, आफ्टर 1 आवर। तर फ्युचर टेन्समा हामीले यदि पछि भन्नु पर्यो भने हामी जहिले पनि इनको प्रयोग गर्छौँ। यो एकदम दिमागमा राख्न जरुरी छ। आजकल ऊ सामान्य जीवनमा फर्कने कोसिस गर्दैछ। ही इज ट्राइङ टु गेट ब्याक टु नर्मल लाइफ दिस डेज। अब मानव कुनै एउटा मान्छे चाहिँ एकदम ठुलो हादसाबाट गुज्रिरहेको छ होइन, अनि एकदम डिप्रेसनमा गएको छ भने अब केही समयपछि ऊ चाहिँ के हुन्छ? फेरि सामान्य जीवनमा फर्कने कोसिस गर्दैछ भने म के भन्छु? आजकल ऊ सामान्य जीवनमा फर्कने कोसिस गर्दैछ। उसले कोसिस गरिरहेछ कि ऊ फेरि पहिलाकै अवस्थामा फर्किने कोसिस गरिरहेछ। सो कुनै पनि अवस्थामा पहिलाकै अवस्थामा फर्किने भन्ने सेन्समा हामीले ब्याक टुको युज गऱ्यौँ। सो ही इज ट्राइङ टु गेट ब्याक टु नर्मल लाइफ दिस डेज। अर्को, तिमी अब फेरि नियमित सङ्गीत साधनामा फर्किनुपर्छ। यु सुड गेट ब्याक टु अ रेगुलर म्युजिक प्र्याक्टिस। अब पहिला तिमी
रेगुलर सङ्गीत साधना गर्थ्यौ, म्युजिक प्र्याक्टिस गर्थ्यौ, तर तिमीले बिचमा केही कारणले छोड्यौ, तर अब तिमी फेरि सङ्गीत साधनामा फर्किनुपर्छ, तिमीले यो फिल्डमा केही गर्न सक्छौ भनेर मैले कसैलाई सजेसन दिनु पऱ्यो भने त म सुडको प्रयोग गर्छु नि त। सुडको प्रयोग नर्मली सजेसन दिँदा गरिन्छ। अनि यसमा मैले के भन्छु, यु सुड गेट ब्याक टु अ रेगुलर म्युजिक प्र्याक्टिस, मतलब तिमी पहिलाकै अवस्थामा, पहिला जुन अवस्थामा तिमी जसरी प्र्याक्टिस गर्थ्यौ त्यही अवस्थामा तिमी अब फर्किनुपर्छ भनेर कसैलाई सल्लाह वा सुझाव दिँदा यसरी गेट ब्याक टुको प्रयोग गरियो। सो भबको रूपमा गरिएको छ गेट ब्याक टुको प्रयोग, कि तिमी पहिलाको अवस्थामा फर्किनुपर्छ भनेर। जब हामी होटेल फर्कियौँ रोहन पहिले नै निस्किसकेको थियो। वेन वी गट ब्याक टु होटेल रोहन ह्याड अलरेडी लेफ्ट। अब यस्तो सेन्टेन्स हामी डेली लाइफमा धेरै बोल्छौँ नि, कि जब हामी त्यहाँ पुग्यौँ, त्यहाँ फर्क्यौँ तब रोहन चाहिँ पहिले नै निस्किसकेको थियो। सो जब हामी होटेल फर्क्यौँ मतलब कतै यसो बिहान बिहान यसो घुम्न गएको थियौँ परतिर, अनि त्यहाँबाट जब हामी होटेल फर्क्यौँ त्यति बेला रोहन निस्किसकेको थियो भन्नु खोजेको। सो यसमा पनि कुनै ठाउँमा फर्कने सेन्स आयो नि, त्यस कारणले हामीले के गर्यौँ, गेट ब्याक टुको प्रयोग गऱ्यौँ। सो यसरी हामीले के गर्न सक्छौँ, गेट ब्याक टुलाई प्रयोग गर्न सक्छौँ विभिन्न टेन्समा। अहिले हामीले सिम्पल पास्टमा गऱ्यौँ है। अर्को, ल फेरि हामीले गफ गरेको विषयमा फर्कौँ। अब कहिलेकाहीँ हामी गफ गर्दा गर्दै के हुन्छ, अर्कै टपिकमा जान्छौँ नि, हाम्रो मेन टपिक छोडेर, अनि एकछिनपछि हामी फेरि भन्छौँ ल ठिक छ अब यो यति कुरा सक्यो, अब फेरि हामी पहिला हामीले गफ गरिरहेको टपिकमा फर्कौँ भन्छौँ नि हामी। त्यसलाई कसरी बनाउने, लेट्स गेट ब्याक टु द टपिक वी वर टकिङ अबाउट। लेट्स गेट ब्याक टु द टपिक वी वर टकिङ अबाउट। अब हामी फेरि त्यही टपिकमा फर्कौँ जुन टपिकको बारेमा हामी गफ गरिरहेका थियौँ। मतलब यो पनि फर्किने के, पहिलाकै स्टेटमा के, पहिला जुन विषयमा कुरा गरिरहेका थियौँ त्यही विषयमा कुरा गर्न थालौँ भन्न खोजेको। सो यसरी के हुन्छ, यसमा अहिले हामीले लेट्सको प्रयोग गरेका छौँ। सो लेट्सको प्रयोग पनि मैले एउटा भिडियो लेक्चरमा सिकाइसकेको छु पुरै डिटेलमा। सो यसरी हामीले विभिन्न टेन्समा के गर्न सक्छौँ, यो गेट ब्याक टुलाई प्रयोग गर्न सक्छौँ। अब दोस्रो कन्डिसन छ गेट ब्याक टु प्लस वर्ब। गेट ब्याक टुको पछाडि वर्ब आउँदा कस्तो कन्डिसन हुन्छ, कस्तो सेन्स आउँछ हेरौँ है त। अब गेट ब्याक टुको पछाडि आउने जुन वर्ब छ नि त्यो चाहिँ आइएनजी फर्ममा हुन्छ, यानि जेरन फर्ममा हुन्छ। जेरनको बारेमा मैले सिकाइसकेको छु पहिलाकै भिडियो लेक्चरमा। अब यो गेट ब्याक टु भन्दा पछाडि वर्ब आउँदा चाहिँ यसको मिनिङ के हुन्छ भन्दा, पहिला गर्दै गरेको कुनै काममा फेरि लाग्नु के। पहिला कुनै काम गर्दै गरे हुन्छ अनि त्यो काम चाहिँ केही कारणवश फेरि छुट्यो होइन, अब फेरि त्यही काममा लाग्नु के, फेरि त्यही कामलाई कन्टिन्यू गर्नुलाई हामी गेट ब्याक टु प्लस वर्ब आइएनजी भन्छौँ है त। अब इक्जाम्पलबाट बुझौँ, हामी फेरि पिकनिकको योजना बनाउने काममा लाग्नु छ। वी हेभ टु गेट ब्याक टु प्लानिङ फर पिकनिक। यसमा हामी पिकनिकको योजना बनाउँदै थियौँ पहिला, अनि त्यो बनाउँदा बनाउँदै फेरि के भयो, त्यो काम नसक्दै फेरि हामी अर्कै काममा अल्झ्यौँ के, फेरि हामी अर्कै कामको उल्झनमा पऱ्यौँ, अनि हाम्रो त्यो पिकनिकको योजना बनाउने काम फेरि अधुरै भयो। अब फेरि पिकनिक जाने कुरा आयो, त्यस कारणले हामी फेरि पिकनिकको योजना बनाउने काममा लाग्नु छ क्या। हाम्रो चाहिँ अब लाग्नु छ, त्यो काम गर्नु छ, पिकनिकको योजना बनाउने काम गर्नु छ फेरि। मतलब पहिला त्यो काम गरिरहेको थियौँ, बिचमा त्यो काम छुट्यो, अनि फेरि अब हामी त्यही काममा लाग्नु छ। यसरी कुनै पनि काममा फेरि लाग्नुलाई हामी गेट ब्याक टुको प्रयोग गर्छौँ है त। अब इङ्ग्लिसमा बनाउँदा वी हेभ टु गेट ब्याक टु प्लानिङ फर पिकनिक। अब यसमा वी हेभ टुको मिनिङ पनि मैले सिकाइसकेको छु पहिलेको भिडियो लेक्चरमा। सो वी हेभ टु अनि गेट ब्याक टु भनेको हाम्रो वर्ब वान, अनि गेट ब्याक टु भन्दा पछाडि जुन छ नि प्लानिङ, यो हाम्रो भर्बको आइएनजी फर्म हो। यो भनेको के हो, जेरन आएको छ, मतलब भर्ब आएको छ नि कुनै न कुनै त। वी हेभ टु गेट ब्याक टु, अनि गेट ब्याक टु पछि भर्ब आएको छ, भर्बको फोर्थ फर्म प्लानिङ फर पिकनिक। यसरी हामीले के गर्न सक्छौँ, गेट ब्याक टुलाई प्रयोग गर्न सक्छौँ। अर्को, ऊ केही वर्ष राजनीति गरेपछि फेरि पढाउन थालेको छ। ही हेज गट ब्याक टु टिचिङ आफ्टर ड्याब्लिङ इन पोलिटिक्स फर सम इयर्स। अब उसले पहिला पढाउँथ्यो, अब फेरि त्यो पढाउने काम छोडेर ऊ चाहिँ राजनीतिमा लाग्यो, अनि केही वर्ष राजनीति गरिसकेपछि फेरि ऊ पढाउन थालेको छ क्या। मतलब ऊ चाहिँ राजनीतिमा त्यति धेरै इन्ट्रेस्ट दिएर गरेन, अनि ऊ चाहिँ अब अलिकति यसो चासो नदेखाइकन सर्फेसली यसो हल्का हल्का गऱ्यो उसले राजनीति, अनि फेरि अब यहाँबाट केही भएन भनेर फेरि पढाउन थालेको छ भन्ने सेन्स आउँछ यसमा। भनेपछि यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्समा छ, पढाउन थालेको छ, अथवा पढाउने काम गर्न लागेको छ क्या। मतलब ऊ फेरि पढाउने काममा लागेको छ नि, पहिला पढाउने काम छोड्यो, अहिले फेरि ऊ पढाउने काममा लागेको छ। यसरी हामीले बुझ्नुपर्छ। सो अब यसमा ही हेज गट ब्याक टु टिचिङ आफ्टर ड्याब्लिङ इन पोलिटिक्स फर सम इयर्स। आफ्टर ड्याब्लिङ इन पोलिटिक्स भनेको पोलिटिक्समा केही वर्ष यसो हल्का फुल्का राजनीति गरेर, कुनै इन्ट्रेस्ट नभइकन हल्का फुल्का यसो छ्यासा सुस्सा राजनीति गरेर केही वर्ष गरेर फेरि ऊ पढाउने काममा फर्किएको छ भन्नु खोजेको क्या। सो पढाउने काममा फर्किएको छ भन्नु, पढाउने काममा फेरि लागेको छ भन्नु, यो सबै एउटै सेन्स आउँछ। सो यसरी हामीले के गर्न सक्छौँ, गेट ब्याक टु भन्दा पछाडि भर्बको प्रयोग गरेर हामीले
यसमा जुनसुकै टेन्समा पनि हामीले सेन्टेन्स बनाउन सक्छौँ। जस्तै यो तलको हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्समा छ ह्याज गट है। म फेरि अङ्ग्रेजी सिक्ने काममा लाग्नेछु। आई विल गेट ब्याक टु लर्निङ इङ्ग्लिस। म फेरि अङ्ग्रेजी सिक्ने काममा लाग्नेछु, मतलब पहिला म अङ्ग्रेजी सिकिरहेको थिएँ अनि बिचमा मेरो फेरि अङ्ग्रेजी सिक्ने काम छुट्यो। अब फेरि म अङ्ग्रेजी सिक्ने काममा लाग्नेछु, मतलब कुनै पनि काममा फेरि लाग्ने के फेरि लाग्ने। यसमा के हुन्छ गेट ब्याक टुको प्रयोग हुन्छ। सो आई विल गेट ब्याक टु लर्निङ इङ्ग्लिस अनि गेट ब्याक टु भन्दा पछाडि के छ भर्बको आइएनजी फर्म छ है त। अर्को राहुल फेरि फुलहरूमा पानी हाल्न लागिरहेको छ। राहुल इज गेटिङ ब्याक टु वाटरिङ द फ्लावर्स। राहुल इज गेटिङ ब्याक टु वाटरिङ द फ्लावर्स। अब अगाडि योभन्दा अगाडि राहुल फुलमा पानी हालिरहेको थियो, फेरि राहुललाई भित्रबाट मम्मीले बोलाउनु भयो एउटा काम परेर। अब राहुल भित्र गएर फेरि बाहिर आयो अनि फेरि के गर्यो फुलहरूमा पानी हाल्न लागेको छ भनेपछि राहुल फेरि फुलहरूमा पानी हाल्न लागिरहेको छ नि, मतलब पहिला छुटेको काम फेरि गरिरहेको छ, मतलब त्यही काममा फेरि लागेको छ भन्दा पानी हाल्न लागिरहेको छ। सो यो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्स भयो अनि राहुल इज गेटिङ ब्याक भयो। गेट ब्याकको गेटिङ ब्याक टु अनि वाटरिङ द फ्लावर्स पानी हाल्नु भन्ने भर्ब छ नि वाटरिङ, हाम्रो यो भर्बको आइएनजी फर्म छ। सो यसरी के हुन्छ गेट ब्याक टु पछि भर्बको आइएनजी फर्म आयो भने चाहिँ के हुन्छ पहिला गर्दै गरेको अनि बिचमा छुटेपछि फेरि त्यही काममा बिचमा छुट्यो अनि फेरि त्यही काममा लाग्नु भन्ने सेन्समा हामी गेट ब्याक टु प्लस भर्ब आइएनजीको प्रयोग गर्छौँ। मैले 2 वर्षको लागि योगा छोडेँ, पछि मैले फेरि योगा गर्न सकिनँ। अब पहिला चाहिँ म योगा गर्थेँ अनि फेरि 2 वर्षको लागि मैले योगा छोडेँ, मतलब बिचमा मेरो योगा गर्ने काम टुट्यो अनि मैले फेरि पछि योगा गर्ने कोसिस गरेँ तर सकिनँ कि म फेरि त्यो योगा गर्ने काममा लाग्न सकिनँ। सो इङ्ग्लिसमा बनाउँदा आई लेफ्ट योगा फर 2 इयर्स। मैले 2 वर्षको लागि योगा छोडेँ। अब केही हुनसक्छ कि स्वास्थ्यमा केही समस्या आएर हो कि अथवा कुनै कारणवश। सो अर्को पछि मैले फेरि योगा गर्न सकिनँ। आई कुडन्ट गेट ब्याक टु डुइङ योगा। आई कुडन्ट गेट ब्याक टु डुइङ योगा। यसमा मैले फेरि पछि त्यो योगा गर्ने काममा लाग्न सकिनँ भने क्या पहिला गरेको बिचमा छुट्यो अनि पछि फेरि त्यही काममा लाग्न सकिनँ भनेको। यसमा उसलाई पछि फेरि त्यो काम पुरा गर्न देऊ। लेट हिम गेट ब्याक टु एकम्प्लिसिङ द्याट वर्क। लेट हिम गेट ब्याक टु एकम्प्लिसिङ द्याट वर्क। उसलाई पछि फेरि त्यो काम पुरा गर्न देऊ, मतलब अहिले उसले त्यो काम गरिरहेको थियो अनि त्यो काम गर्दा गर्दै तिमीले उसलाई अर्को काममा इन्गेज गराइदेऊ भने तिमीले अब पहिला गरिरहेको कामलाई चाहिँ फेरि त्यो काममा लाग्न देऊ कि त्यही कामलाई पुरा गर्न देऊ अथवा त्यो कामलाई पुरा गर्नको लागि लाग्न देऊ भन्न खोजा। सो यसरी हामीले के गर्छौँ गेट ब्याक टुको प्रयोग गर्छौँ। सो तपाईँहरूले पनि यसमा अझै धेरैभन्दा धेरै सेन्टेन्सहरू फर्मेसन गर्नुहोला किनकि मैले पनि यसमा सकेसम्म धेरैभन्दा धेरै सेन्टेन्सहरू इक्जाम्पलहरू चाहिँ तपाईँहरूको अगाडि लिएर आएको छु। त्यसैले त भिडियो अलिकति लामो पनि भइरहेको छ, त्यस कारणले इक्जाम्पल धेरैभन्दा धेरै भयो भने बुझ्न अलिकति सजिलो हुन्छ जस्तो मलाई लाग्यो है। त्यस कारणले मैले चाहिँ भिडियो हेर्दा हेर्दै यसको बारेमा राम्रोसँग कन्सेप्ट क्लियर होस् भन्ने हिसाबले मैले इक्जाम्पल धेरैभन्दा धेरै ल्याउने कोसिस गरेको छु। अब यो गेट ब्याक टुको युज पनि सबै टेन्सहरूमा नै म्याक्सिमम गरिन्छ। टेन्समा, क्यान कुडमा, सुडहरूमा, ह्याभ टु, ह्याज टु, ह्याड टुहरूमा युज गरिन्छ। त्यस कारणले यो टेन्स नजान्ने साथीहरूको लागि यो भिडियो काम नै छैन है। त्यस कारणले यो टेन्सहरू राम्रोसँग सिक्नु होला। ह्याज टु, ह्याभ टुको युजहरू, सुडको, मस्टको युजहरू, क्यानको, कुडको युजहरू, विल ह्याभ टुको युजहरू, यी सबै एकदम इम्पोर्टेन्ट स्ट्रक्चरहरू राम्रोसँग जान्नुभयो भने तपाईँहरूले जस्तोसुकै सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ। आजको हामीले त आज त भर्ब प्र्याक्टिस गरे त हो नि, गेट ब्याक टु भनेको त एउटा भर्ब हो। सो यो एउटा फ्रेजल भर्बलाई हामीले प्र्याक्टिस गरेको मात्रै हो। त्यस कारणले यस्तो सेन्टेन्स लगाएर अब हामीले यस्तो भर्बहरू लगाएर सेन्टेन्स बनाउनको लागि त पहिला त हामीलाई त यस्तो टेन्सको सबै नलेज हुनुपर्छ, सबै बेसिक स्ट्रक्चरहरू जान्नुपर्छ। त्यस कारणले राम्रोसँग ती भिडियोहरूलाई फलो गरेर मात्र यस्तो भिडियोहरूलाई फलो गर्नु होला है त। ओके फ्रेन्ड्स, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो युजफुल पाउनु भएको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। किनकि मैले यस युट्युब च्यानलमा इङ्ग्लिस सम्बन्धी महत्त्वपूर्ण टपिकहरू डेली बेसिसमा हालिरहेको छु। एकदम जिरो लेभलदेखि इङ्ग्लिस सिकाउने उद्देश्यले मैले एकदम महत्त्वपूर्ण टपिकहरूलाई चाहिँ समेट्ने कोसिस गर्दै आइरहेको छु। त्यस कारणले कुनै पनि भिडियो लेसन तपाईँहरूले मिस गर्नु हुँदैन है त। ओके, अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बाई बाई।